नमस्कार। सातै प्रदेशको ताजा खबरहरूको सङ्गालो प्रदेश समाचारमा यहाँलाई स्वागत छ। म दृष्टिवाणी धेताल। आउनुहोस् अब प्रदेश समाचार सुरु गरौँ। अहिलेसम्मका प्रमुख समाचारबाट। राष्ट्रिय स्वाधीनतामाथि समस्या पैदा भएको नेकपा संसदीय दलका प्रमुख सचेतक देव गुरुङको भनाई, एक अर्कालाई निषेध गरी नकारात्मक परिणाम ल्याउने दावी। गोर्खा स्थित बुढीगण्डकी नदीमा व्यावसायिक राफ्टिङ सञ्चालन गर्ने घार्चे गाउँपालिकाको तयारी, पर्यटन प्रवर्धनमा टेवा पुग्ने विश्वास। मापदण्ड विपरीत बनेका गगनचुम्बी महलका कारण पोखराबाट देखिने हिमश्रृङ्खला छेकिँदै अग्ला भवनहरूका कारण सौन्दर्य लुटिएको स्थानीयको चिन्ता। र वन पैदावारको बिक्री रोक्ने निर्णय तत्काल खारेज गर्न लुम्बिनी प्रदेशका वन उपभोक्ताहरूको माग, निर्णय खारेज नगरे चरणबद्ध आन्दोलनमा उत्रने चेतावनी। आजको प्रदेश समाचार सुरु गरौँ। नेकपा संसदीय दलका प्रमुख सचेतक देव गुरुङको भनाई सम्बन्धी प्रसङ्गबाट। नेकपाको संसदीय दलका प्रमुख भन्नुपर्दा नेपाल कम्युनिस्ट पार्टीका प्रमुख सचेतक देव गुरुङको राष्ट्रिय स्वाधीनतामाथि समस्या पैदा भएको बताउनु भएको छ। भैरवाको गौतम विमानस्थलमा पत्रकारसँग कुराकानी गर्दै गुरुङले अहिले देखिएका समस्या लोकतान्त्रिक विधिबाट हल गर्नुपर्ने बताउनु भएको हो। पछिल्लो समय देखा परेका राजनीतिक र वैचारिक समस्याहरू समाधान गर्न छलफल, बहस र अन्तर्क्रिया आवश्यक भएको गुरुङको भनाइरहेको छ। दलभित्रै भएका छलफल र बहसलाई नकारात्मक रूपमा नभई सकारात्मक रूपमा लिनुपर्ने समेत उहाँले बताउनु भएको छ। पछिल्लो समय मुलुकमा देखा परेका समस्या समाधानका लागि जनता पनि एकताबद्ध भई अगाडि बढ्नुपर्ने उहाँको भनाइ छ। त्यसको चाहिँ एउटा मतलब डेमोक्रेटिक विधिलाई हामीले फलो गर्न सकेनौँ भने अब त्यसबाट कतिपय झन्झन समस्याहरू पैदा हुनै सक्दैन भनेर पनि भन्न सकिँदैन। त्यसो भएको हुनाले यो अहिले विद्यमान रूपमा देखा परेका राजनीतिक र वैचारिक समस्याहरू जो छन् ती समस्याहरू समाधान गर्नकै लागि चाहिँ तपाईँको चाहिँ यो छलफल, बहस, अन्तर्क्रियाहरू चलिरहेको प्रक्रिया हो। त्यसकारणले यसलाई चाहिँ हामीले अन्यथा रूपमा त्यसलाई हामीले नकारात्मक रूपमा लिन मिल्दैन। त्यसलाई अझ सकारात्मक रूपमा लिएर चाहिँ अब कतिपय विषयहरू पार्टी पङ्क्तिभित्र छलफल चलेका विषयहरू त्यहाँबाट चाहिँ तपाईँ विकास हुन सकेन, हल हुन सकेन भने चाहिँ कतिपय वैचारिक प्रश्नहरूको बारेमा सार्वजनिक छलफल पनि हुन्छ। अहिलेको बहस भनेको लोकतान्त्रिक बाटोबाट जान्छौँ कि भिन्न मतलाई निषेध गरेर जान्छौँ र एकाधिकार सोच र चिन्तनबाट जान्छौँ भन्ने भएको समेत उहाँले बताउनु भएको छ। कम्युनिस्ट पार्टीभित्र बहस र छलफल चलिरहने र लोकतान्त्रिक विधिबाट अगाडि बढे छिटो सकारात्मक परिणाम आउने समेत उहाँले बताउनु भएको छ। नेता गुरुङले लोकतान्त्रिक विधिबाट नगएर एकअर्कालाई निषेध गरे त्यसले नकारात्मक परिणाम ल्याउने बताउनु भएको छ। अब लागौँ गण्डकी प्रदेशको गोर्खामा बुढीगण्डकी नदीमा व्यावसायिक राफ्टिङ सञ्चालन गर्ने तयारी गरिएको सम्बन्धी प्रसङ्गतर्फ। गोर्खाको घार्चे गाउँपालिकाले बुढीगण्डकी नदीमा व्यावसायिक राफ्टिङ सञ्चालन गर्ने भएको छ। मनास्लु पदयात्रा र पदमार्गसँग सम्बन्धित उत्तरी गोर्खामा रहेको गाउँपालिकाले पर्यटकहरूलाई आकर्षण गराउँदै पर्यटन प्रवर्धनका लागि बुढीगण्डकी नदीमा राफ्टिङ गर्ने भएको हो। बुढीगण्डकी नदीमा र्याफ्टिङको सम्भावना भएको भन्दै अध्ययन गरेर पहिलो चरणमा प्याकेज तयार पारेर 70 जना भन्दा बढीलाई र्याफ्टिङ गराएको छ। तत्काल गाउँपालिकाले स्थानीय युवाहरूलाई र्याफ्टिङ गाइडको तालिम दिएर व्यावसायिक रूपमा र्याफ्टिङ सञ्चालन गर्ने जनाएको छ। र्याफ्टिङ गाइड बन्ने इच्छुकहरूको चाहिँ तथ्याङ्क सङ्कलन गर्दैछौँ अनि तथ्याङ्क सङ्कलन भइसकेपछि उहाँलाई हामी तालिममा पठाउँछौँ। त्यसपछि उहाँले नै पुनः व्यावसायिक रूपमा अगाडि बढाउने हाम्रो योजना हो। एकजना होटल व्यवसायलाई राफ्टिङको बोर्ड नै खरिद गरिसकेको छ। अब अहिलेलाई चाहिँ सुरुमा राफ्टिङ कम्पनीसँग मिलेर जोइन भएर जाने भन्ने हाम्रो प्लान हो। लामो दूरी र्याफ्टिङ गर्न चाहनेहरूका लागि तातो पानीदेखि लापु बेसीसम्म र छोटो दूरीमा र्याफ्टिङ गर्न चाहनेहरूका लागि माछा खोलादेखि लापु बेसीसम्मको प्याकेज बनाएको गाउँपालिकाले जनाएको छ। गाउँपालिकाको विकास र समृद्धिको आधार
पर्यटन नै भएकाले यसलाई प्रबन्धन गर्दै जाने वडा अध्यक्षको भनाइ छ। सकेसम्म हामीले चाहिँ धारचेले एउटा पर्यटन हब कसरी बनाउने र इको टुरिज्मलाई कसरी प्रमोट गर्ने भन्ने उद्देश्यले चाहिँ हामीले आजबाट सुरुवात गर्न खोजेको छौँ। यो ऱ्याफ्टिङको चाहिँ हाम्रो गोर्खामै पहिलोचोटि हामी एउटा अध्ययन गर्ने जस्तो लाग्छ। यो बुढी गण्डकीमा चाहिँ अहिले नेपालको चाहिँ ऱ्याफ्टिङको लागि अति नै चर्चित ठाउँ चाहिँ सुकुटी बिच, भोटेकोसी, त्रिशुली जस्तै हाम्रो बुढी गण्डकीलाई पनि सम्भावितको लागि चाहिँ हुनसक्छ भनेर र आन्तरिक बाह्य पर्यटनलाई प्रमोट गर्ने हिसाबले चाहिँ कसरी लैजाने भन्ने हामी लागिरहेको छौँ। धारचे गाउँपालिकामा आन्तरिक तथा बाहिरी पर्यटकहरूलाई भित्र्याउन स्थानीय तहहरू लागि परेको जनप्रतिनिधिको भनाइ छ। स्थानीय स्तरमा भएका सम्पदा, खोला नाला तथा मठ मन्दिरको संरक्षण गरी पर्यटन क्षेत्रको विकास गर्न सके आर्थिक रूपमा टेवा पुग्ने देखिन्छ। गोर्खाबाट आजबिन दानीको रिपोर्ट। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। अब लागौं गण्डकी प्रदेशको पोखरामा मापदण्ड विपरीत बनेका अग्ला महलका कारण हिम श्रृङ्खला छेकिँदै गएको सम्बन्धी प्रसङ्गतर्फ। पोखरा प्राकृतिक सौन्दर्यताले भरिपूर्ण सहर हो। पोखरा जाने पर्यटकलाई प्रकृतिले मोहित बनाउँदछ। हिमाल, ताल र डाँडा काँडाले पोखराको सेरोफेरो साँच्चीकै मनोरम छ। पोखराको विशेषता जहाँ उभियो त्यहीबाट हिम श्रृङ्खलाहरू देख्न सक्नु नै हो। तर आज त्यही सहर मानवीय अतिक्रमणले कुरूप बन्दै जान थालेको छ। पोखरा साँच्चीकै प्राकृतिक सौन्दर्यताले भरिपूर्ण सहर हो। पोखराको जहाँ उभियो त्यहीबाट लहरै हाँसेको हिमाल देख्न सकिन्छ। फेवा तालको मनोरम दृश्यले सबैको मन लोभ्याउँछ। अधिकांश पर्यटक त्यही हिमालको दृश्यावलोकनका लागि पोखरा जाने गर्दछन्। तर पछिल्लो समय पोखरामा मापदण्ड विपरीत बनेका गगन चुम्ने महलका कारण हिमालका दृश्य छेकिन थालेका छन्। पोखरामा निर्माण भएका कंक्रिटका अग्ला भवनहरूले पर्दाको काम गरेका छन्। पोखरामा जन्मेर सानैदेखि हिमाल माछापुच्छ्रे हेरेर हुर्केका 72 वर्षीय नवराज मुल्मीले हिजो आज निर्माण हुँदै गएका ठूला घरहरूले पोखराको सौन्दर्य लुट्दै गएको प्रति चिन्ता व्यक्त गरेका छन्। सानै कालदेखिबाट माछापुच्छ्रे हेर्दै आए, ठुला ठुला घर बने र हिमश्रृङ्खलाहरू छेकिँदै गए र पर्यटकहरू आएर के हेर्ने त। स्थानीय सरकारले चाहिँ ध्यान दिनु पर्यो यस विषयमा। पोखरामा बढ्दै गएको जनघनत्व र अव्यवस्थित रूपमा निर्माण हुँदै गएका संरचनाले पोखराको सौन्दर्यतामा कुरूप थप्दै गएको पर्यटन व्यवसायीको भनाइ छ। पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण हुँदै गरेको अवस्थामा पोखराको सुन्दरतालाई बचाइ राख्न र त्यहाँ आउने पर्यटकलाई पर्याप्त सुविधा उपलब्ध गराउन के गर्नुपर्छ भन्ने विषयमा स्थानीय सरकार गम्भीर हुनुपर्ने पर्यटन व्यवसायीको भनाइ छ। अहिले इन्टरनेसनल एयरपोर्ट बन्न गइरहेको छ पोखरामा। भोलि इन्टरनेसनल एयरपोर्ट आउँदा पाहुनाहरू नेपालमा आउँदा के त्यो चाप हामीले थाक्न सक्छौँ? आज उदाहरणको लागि पोखरामा हुने वर्षेनी हुने सडक महोत्सवमा हेर्नुहोस्, पोखरामा अहिले जति पनि होटेल छन्, चाहे त्यो 2 तलाका हुन्, चाहे त्यो 8 तलाका हुन्, चाहे 7 तलाका हुन्, समग्रको कोठाहरू जोडेर पनि त्यो स्ट्रिट फेस्टिभलमा आउने पाहुनाहरूलाई कोठा पुर्याउन नसकेको अवस्था छ। पोखरामा निर्माण भएका अग्ला घरहरूका कारण हिम श्रृङ्खलाहरू छेक्दै गए त्यसले पार्न सक्ने असरका बारेमा सोच्न जरुरी छ। हिमाल छेकिने मात्र नभएर यहाँका ताल तलैयाको मापदण्ड मिचेर घर निर्माण गर्ने क्रम समेत बढेको छ। त्यसैले जमिनको भौगोलिक बनावट र सरकारी मापदण्ड विपरीत निर्माण हुँदै गएका गगन चुम्ने घरहरूको निर्माण कार्यलाई रोक्न स्थानीय निकायको ध्यान जान जरुरी छ। प्राइम टाइम्स टेलिभिजनका लागि अनिता घिमिरे, कास्की। अबको पालोमा सुदूरपश्चिम प्रदेशको बैतडीमा ट्र्याक्टर दुर्घटना भएको सम्बन्धी प्रसङ्गको। बैतडीमा ट्र्याक्टर दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। जिल्लाको दोगडा केदार गाउँपालिका अन्तर्गत सिल्लेगडा माल्लेक सडक खण्डको घोडेधारमा ट्र्याक्टर दुर्घटना हुँदा चालकको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। सिल्लेगाडाबाट सामान बोकेर कुकुडे पानी जाँदै गरेको सुप्र 01002 त 4957 नम्बरको ट्र्याक्टर घोडेधारमा
दुर्घटनाग्रस्त भएको हो। दुर्घटनामा परि दोगडा केदार गाउँपालिका 8 का 25 वर्षीय नरेश बहादुर विष्टको घटनास्थलमै मृत्यु भएको हो। तुसारो परेको सडकबाट चिप्लिएर दुर्घटना भएको बताइएको छ। ट्र्याक्टरमा 5 जना सवार रहेका थिए। फेरि पनि प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। हामी लुम्बिनी प्रदेशको वन उपभोक्ताहरूले वन पैदावारको बिक्री रोक्ने निर्णय खारेज गर्न माग गरेको सम्बन्धी प्रसङ्गतर्फ लाग्दैछौँ। वन पैदावारको बिक्री लगायत व्यवस्थापनमा सरकारले लगाएको रोक फुकुवा गर्न लुम्बिनी प्रदेशका वन उपभोक्ताहरूले माग गरेका छन्। वन उपभोक्ताहरूले वैज्ञानिक वन व्यवस्थापनलाई निरन्तरता दिन माग गर्दै प्रदेश सरकारको ध्यानाकर्षण गराएका हुन्। वैशाख 2 गते मन्त्री परिषदले गरेको वन पैदावारको बिक्री रोक्ने निर्णय तत्काल खारेज गर्न लुम्बिनी प्रदेशका वन उपभोक्ताहरूले माग गरेका छन्। वैज्ञानिक वन व्यवस्थापन सरकारवाला सञ्जाल कपिल वस्तुले लुम्बिनी प्रदेशका मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय र उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयमा ज्ञापन पत्र बुझाउँदै प्रदेश सरकारको ध्यानाकर्षण गराएको छ। गत वैशाख 2 गते मन्त्री परिषदले गरेको वन पैदावारको बिक्री रोक्ने निर्णय तत्काल खारेज गर्न र वैज्ञानिक वन व्यवस्थापनलाई निरन्तरता दिन उपभोक्ताहरूले माग राखेका छन्। सरकारको निर्णयले विदेशबाट काठ र तयारी फर्निचर आयात बढ्दो ठूलो परिणाममा नेपाली मुद्रा बाहिरिएको वैज्ञानिक वन व्यवस्थापनबाट वार्षिक 1 अर्ब राजस्व उठ्ने लक्ष्य रहेकोमा 2 अर्ब मात्र उठेको ज्ञापन पत्रमा उल्लेख छ। यो जेठ 2 गतेको मन्त्री परिषदले जुन हचुवाको भरमा यो आफ्नो आसेपासेको कुरा सुनेर मन्त्रीमण्डलले जुन हचुवाको भरमा अवैज्ञानिक तरिकाले जुन निर्णय गरेछ, वैज्ञानिक वन व्यवस्थापन मार्फत अथवा वन व्यवस्थापन मार्फत जुन काठ दाउरा उत्पादित भएछ त्यो यथावत राख्ने, काठ बिक्री वितरण ओसार पसार सबैमा रोक्का लगाइदिएछ। त्यसमा सरकारको पनि खर्बौं रुपियाँको घाटा छ र केही उपभोक्ताहरू काठको पैसा जम्मा गरिसकेका छन्। सरकारले गलत र अव्यावहारिक निर्णय तत्काल सच्याएर वैज्ञानिक वन व्यवस्थापन कार्यक्रमलाई निरन्तरता नदिए पुसको पहिलो सातादेखि चरणबद्ध आन्दोलनमा उत्रने वन उपभोक्ता संगठनको चेतावनी छ। जानुभएको थियो। उहाँहरूले वैज्ञानिक वन व्यवस्थापनहरूमा कुनै पनि ठाउँमा अनुगमन नगरिकन एउटा समूहलाई चाहिँ झुटो आरोप लगाएर लालचना लगाएर जुन एउटा कृति हस्ताक्षरदेखि लिएर सम्पूर्ण कुरो त्यस्ता लालचनाहरू लगाउनु भएको छ। त्यो कुरोलाई उहाँहरूलाई हामी एउटा के अनुरोध गर्न चाहन्छौँ भने फेरि पनि आएर सम्बन्धित सरकारवालाहरूसँग जस्ता सामुदायिक वनको पदाधिकारी लगायत सम्बन्धित निकाय भनेको हामीसँग बसेर एउटा छलफल गरेर ठोस निर्णयमा जानुपर्छ। जो उहाँहरूले त्यो गर्नुभएको छैन। गाउँमा बस्ने 2-4 जना दलालहरूसँग चाहिँ उहाँहरूले कुरो मिलाएर यस्तो खालको जुन आरोप लाउनु भएको छ यो चाहिँ एकदम गलत हो। त्यसले गर्दाखेरि हामी चाहिँ यहाँसम्म आउन बाध्य भएको। वैज्ञानिक वन व्यवस्थापनमा कमी कमजोरी भए सच्याउन वन उपभोक्ता समितिहरूले सुझाव दिएका छन्। नेपाललाई सधैँ द्वन्द्वमा फसाउने विदेशीको एजेन्डाको प्रभावमा परेर वन पैदावारको बिक्री र व्यवस्थापन सम्बन्धमा अवैज्ञानिक र अव्यावहारिक निर्णय भएको सामुदायिक वन उपभोक्ता महासङ्घको आरोप छ। सरकारको निर्णयले तराईका 23 जिल्लाका 31वटा साझेदारी र करिब 22,000 सामुदायिक वनले काठको बिक्री वितरण र व्यवस्थापन गर्न पाएका छैनन्। उपभोक्ताले घाँस दाउरा र काठ उपभोग गर्नबाट वञ्चित भएका छन्। चोरी तस्करी र मूल्य वृद्धि बढेको, स्थानीय स्तरमा सिर्जित रोजगारी र ठूलो मात्रामा सरकारको राजस्व समेत गुम्दै गएको छ। प्राइम टाइम्स टेलिभिजनका लागि रूपन्देहीबाट प्रदीप आचार्यको रिपोर्ट। यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। राष्ट्रिय स्वाधीनतामाथि समस्या पैदा भएको नेकपा संसदीय दलका प्रमुख सचेतक देव गुरुङको भनाई, एकअर्कालाई निषेध गरे नकारात्मक परिणाम ल्याउने दावी। गोर्खास्थित बुढीगण्डकी नदीमा व्यावसायिक र्याफ्टिङ सञ्चालन गर्ने घार्चे गाउँपालिकाको तयारी, पर्यटन प्रवर्धनमा टेवा पुग्ने विश्वास। मापदण्ड विपरीत बनेका गगनचुम्बी महलका कारण पोखराबाट देखिने हिम श्रृङ्खला छेकिँदै, अग्ला भवनहरूका कारण सौन्दर्य लुटिएको स्थानीयको चिन्ता।
र वन पैदावारको बिक्री रोक्ने निर्णय तत्काल खारेज गर्न लुम्बिनी प्रदेशका वन उपभोक्ताहरूको माग, निर्णय खारेज नगरे चरणबद्ध आन्दोलनमा उत्रने चेतावनी। प्रदेश समाचार अहिलेलाई सकियो। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।